प्रधानमन्त्री को हो? यो हिटलर हो यो मुलुकको? उहाँले जे मन लाग्यो त्यही गर्ने, उहाँको सबै उहाँको भरमा छन् जनताहरू। त्यसकारण आज राजनीति यो नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, म एउटा केपी शर्मा ओलीलाई मात्र भन्दिनँ, सारा कम्युनिस्ट पार्टी दोषी छ आज यो मुलुकमा, यो मुलुकलाई यो दिशामा पुर्याउन। त्यसकारण अहिले प्रधानमन्त्रीले कहिले प्रभावित पार्नलाई सर्वोच्च अदालतले हामीलाई दिन्छ। हाम्रो यो संवैधानिक कदम हो भने प्रभावित पार्ने काम प्रधानमन्त्रीले बोल्नु हुँदैन, प्रधानमन्त्रीको क्याबिनेटका मन्त्रीहरूले बोल्नु हुँदैन। सडकमा भएका मान्छेले हरेक कुरा उठाउन सक्छन्, राजनीतिक दलले हरेक कुरा उठाउन सक्छन् जनताको सरकारको विषयमा। त्यस कारण प्रधानमन्त्रीलाई म यो सदन मार्फत भन्न चाहन्छु, तपाईँ अदालतलाई प्रभावित बनाउने काम नगर्नुहोस्। यदि गर्नुभयो भने हुँदैन। धारा 76 र 85 एकपल्ट फेरि पढोस्, यो सदनले पढोस्, सम्मान्य अध्यक्षज्यूले पढिदिनुहोस् धारा 76 र 85 मा के व्यवस्था गरिएको छ। त्यसै धारा हाम्रो परम्परा भनिदिने, परम्परा हाम्रो परम्परा 237 वर्षको परम्परा थियो मुलुकमा, राजतन्त्रले राज सत्ता चलाएको। हामी त्यो परम्परा फेरि ल्याएर राख्ने? आज सडकमा राजाका कुराहरू उठिरहेका छन्, राजाका कुराहरू उठिरहेका छन् बारम्बार। योलाई प्रोत्साहित गर्ने काम कसले गरौँ? हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। आज उहाँका कारणले राजनीति गणतन्त्र भनेको यो मुलुकको लागि अभाव सिद्ध हो, गणतन्त्र भनेको यो मुलुकको लागि उपयुक्त होइन भनेर प्रचार गर्नेलाई आज यो 5 वर्षलाई जनताले हालेको मतको अपमान गर्ने अधिकार हाम्रो प्रधानमन्त्रीलाई छ छैन? सम्मान्य अध्यक्ष महोदय, अब म भन्छु, सूर्य चुनाव चिन्ह लिएर 80-78 चुनाव चिन्ह लिएर चुनाव लड्दै गरेर मत माग्दै गर्दा ती वृद्धहरूलाई तिमीहरूको जीवनमा 5,000 रुपियाँ वृद्ध भत्ता पुर्याउँछु भनेर भनिरहेको सरकार बनेको सरकारले यो सदनमा पहिलोपल्ट वृद्ध भत्ता बढाउने काम गरेन। हामीले र सत्तापक्षका केही माननीयहरूले पनि वृद्धहरूको भत्ता बढाइयोस्, किन बढाएन सरकारले भन्दाखेरि अर्कोपल्ट बजेटमा 1,000 रुपियाँ बढायो, 5,000 पुर्याउँछु भनेको भत्ता अहिले सरकार विघटन गरेपछि ती वृद्धहरूप्रति अपमान भएको भएन? सरकारले अपमान गरेको हिजो मत मागेका मान्छेहरूसँग। त्यसकारण यो सरकार हरेक ठाउँमा चुकेको छ, हरेक ठाउँमा भ्रष्टाचार गरेको छ। सरकारले भन्ने, सम्मान्य अध्यक्ष महोदय, गरिब जनताले कोरोनाको कारणले उपचार गर्न हस्पिटल जाँदाखेरि उपचारको बेलामा पैसा आफै तिर्नुपर्छ भन्यो होला। राज्यसँग पैसा छैन भनेर हामीले त्यो कुरालाई मान्यौँ, सरकारसँग पैसा छैन होला, तिर्नै पर्छ भन्ने होला। तर एउटा गरिबले उपचार गर्न जाँदाखेरि पैसा झिकेर तिर्नुपर्ने, यो समय नपुगिकन संसद विघटन गरेर आज 20 अरब रुपियाँ मात्र राज्य ढिकुटीबाट खर्च गर्न सरकारसँग चाहिँ पैसा आउने कहाँबाट आयो? पैसा कहाँबाट आयो? पैसा आज सरकारसँग म सोध्न चाहन्छु। त्यसकारण यो सरकारले गरिबको छातीमा आज टेकेको छ, गरिबलाई अपमानित गरेको छ। हिजो गरिबसँग फकाइ लिएको मतको आज जो त्यो गरिबले जसरी मत हालेको थिए हिजो सूर्य र हँसिया दौडामा, आज तिनले कल्पना गरिरहेको छन् हामीले कति ठुलो अपराध गरेछौँ। आज आफ्नो हातलाई सिलौटोमा कुच्याउँदैछन् ती जनताहरू। यो स्थिति आयो आज सम्मान्य अध्यक्ष महोदय। त्यसकारण सम्मान्य अध्यक्षज्यू मार्फत यो सरकारले अदालतलाई प्रभावित गराउने काम नगरोस् भन्न पनि म चाहन्छु। र यो जस्तो हामीले संसदले चुच्चे नक्सा हामीले पास गर्यौँ, भूमि हाम्रो भूमिलाई पास गर्यौँ, यो भूमि हाम्रो हो भन्यौँ, तर हामीले भूमि मात्रै हाम्रो राष्ट्रियता होइन। एकजना सांसद बाहेक सबैले हामीले सङ्घीय संसदको सबै सांसदले एकमतले पास गरेको भूमि कहाँ छ? आज सरकारले कूटनीति पहल गर्यो, त्यसमा प्राथमिकता दियो, सरकारले कहीँ दिएन। त्यसकारण सम्मान्य अध्यक्ष महोदय, यो खालको नारा, झुट्टा नारा लिएर जनतालाई भ्रम पार्ने काम नगरोस् भन्दै आफ्नो विचार बन्द गर्छु। धन्यवाद। जय नेपाल। माननीय खिमलाल भट्टराई, समय 12 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम त म हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष, पार्टीका नेता कमरेड वामदेव गौतमलाई उहाँको जीवनकालमा उहाँ पहिलोपटक यो राष्ट्रिय सभामा प्रवेश गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, समकालीन नेपाली राजनीतिको प्रस्थान बिन्दु 2062-63 को जनक्रान्ति हो र त्यसले उत्पादन गरेका उपलब्धिहरू हुन्। यसको तात्पर्य लोकतान्त्रिक गणतन्त्र
सङ्घीयता, समावेशी समानुपातिक राजनीतिक पद्धति, धर्मनिरपेक्षता र सार्वभौम सत्ता जनताको हातमा हुने व्यवस्था नै जनक्रान्तिबाट हामीले हासिल गरेका उपलब्धिहरू हुन्। यिनको संस्थागत विकास गर्दै अगाडि बढ्नु आजको राजनीतिक व्यवस्था यति बेलाको मुलुकको राजनीतिक परिपाटीको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरिरहेको छ र व्यक्तिगत रूपमा देशको प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले गरिरहनु भएको छ। यस अवधिको पछिल्लो समयमा प्रधानमन्त्रीबाट गरिएको प्रतिनिधि सभाको विघटन र चुनावको तिथिमितिको घोषणालाई लिएर समाजमा विभिन्न ढङ्गले बहस र विश्लेषण गर्ने गरिएको छ। बहस हुनु स्वाभाविक हो, विश्लेषण गरिनु स्वाभाविक हो। मुलुकको समग्र राजनीति र राजनीतिका अङ्ग प्रत्यङ्गहरू यसबाट तरङ्गित भएका छन्, यो पनि सत्य हो। तर कतिपय पार्टी, व्यक्ति र समूहहरूले प्रधानमन्त्रीको यस कदमलाई निरङ्कुश अधिनायकवाद र तानाशाहीतर्फको यात्राको रूपमा अर्थ्याउने र जनतालाई भ्रमित गर्ने कोसिस गरेको देखिन्छ। यो आग्रहपूर्ण दृष्टिकोण हो। कुनै पनि तानाशाह र निरङ्कुश शासक चुनावको तिथिमिति तोकेर जनताको माझमा जाँदैन। अध्यक्ष महोदय, आज नेपालको राजनीतिक इतिहासमा दलीय प्रवृत्तिको पुनरावृत्ति भएको छ। एउटा शक्तिशाली सरकारका विरुद्ध बन्चरो चलाउने काम आफ्नै पार्टीभित्रबाट भयो। आज केपी ओलीले बेहोर्नु परेको पीडा इतिहासमा बीपी कोइरालाले पनि बेहोर्नु परेको थियो। यद्यपि इतिहासमा निरङ्कुशताले लोकतन्त्रको गला जसरी रेटेको थियो त्यो अवस्था आज छैन। जनप्रतिनिधिमूलक संस्थाहरूमध्ये प्रतिनिधि सभा मात्रै विघटन भएको हो। राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहहरू क्रियाशील अवस्थामा छन्। सत्यनाश भयो भन्ने ढङ्गले जसरी प्रचार गरिएको छ, स्थिति त्यस्तो होइन। जनप्रतिनिधिमूलक संस्थाहरू चालु अवस्थामा विद्यमान छन्, जनप्रतिनिधिविहीन शून्य अवस्था भएको होइन। अध्यक्ष महोदय, प्रतिनिधि सभा किन विघटन भयो होला भन्ने प्रश्न जनजनमा छ। यद्यपि यो रहर र लहरले गरिएको होइन। प्रधानमन्त्रीले भन्नुभएको छ, आफूले भारी मन लिएर गरेको काम हो, यो खुसीले गरेको काम होइन, परिस्थितिको बाध्यात्मक कदम हो। पार्टी भित्रैबाट सरकारलाई काम गर्न दिइएन। नेतृत्व पङ्क्तिबाटै आफ्नै सरकारको विरुद्ध सदन र सडकमा विरोध गरेर आनन्द लिने प्रवृत्ति देखियो। सरकारलाई कसरी बलियो बनाउने होइन, कसरी कमजोर बनाउन सकिन्छ भनेर योजनाबद्ध रूपमा प्रस्तुत हुन थालियो। दिनरात किचकिच र अवरोध बाहेक केही गरिएन, जसको परिणाम सरकारले काम गर्नै नसक्ने परिस्थिति बन्दै गयो। अर्कोतिर प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखडा बनाउन थालियो। नीति र विधि निर्माणको रचनात्मक थलो होइन, सरकार गिराउने र बनाउने पदीय भागबण्डाको फोहोरी राजनीतिको दुष्चक्रमा संसदलाई पनि फसाउने अवस्था बन्न थाल्यो। आफ्नै सरकार ढाल्न अविश्वासको प्रस्ताव र सरकार विरुद्ध विभिन्न ढङ्गले हस्ताक्षर सङ्कलन भइरह्यो। यसरी संसदलाई पनि साधारण ढङ्गले चल्न नसक्ने परिस्थिति उत्पन्न गरियो। सरकार र संसद दुवै चल्न नसक्ने परिस्थिति उत्पन्न भयो। यस अवस्थामा राजनीति अस्थिरतातर्फ जाने र जनतामा निराशा र असन्तुष्टि बढ्दै जाँदा प्रतिक्रान्तिकारी शक्तिलाई मलजल पुग्ने निश्चितै थियो। त्यसो हुन नदिन र धमिलिन खोजेको राजनीतिलाई सङ्लो बनाउन जनतामा जानु अनिवार्य आवश्यकता बन्न गयो। यसैको परिणाम प्रतिनिधि सभाको विघटन र निर्वाचनको मिति घोषणा हुन पुग्यो। अध्यक्ष महोदय, संसदको विघटन र चुनावको घोषणा सम्बन्धमा संविधानमा व्यवस्था नै छैन भन्ने कुरा गलत हो। संविधानको धारा 76 र 85मा यस सम्बन्धमा व्यवस्था छ। त्योभन्दा बढी संसदमा बहुमत प्राप्त सरकारका प्रधानमन्त्रीले जब आफ्नो सरकारले काम गर्न नसक्ने ठान्दछ र संसदमा अर्को वैकल्पिक शक्ति पनि देख्दैन, त्यस अवस्थामा संसद विघटन गरेर ताजा जनादेशका लागि जनतामा जाने विशेष अधिकार कुनै पनि लोकतान्त्रिक व्यवस्थाभित्र प्रधानमन्त्रीमा सुरक्षित रहन्छ। यो नै लोकतन्त्रको मूल्य हो र मान्यता पनि हो। काम गर्न पनि नसक्ने
कुर्सीमा टाँसिरहने, सुविधा भोग गरिरहने र सत्ता कब्जाको मानसिकता राख्ने प्रवृत्तिले लोकतन्त्र बलियो हुन सक्दैन, न त परिवर्तनका उपलब्धिहरू नै सुरक्षित हुन सक्दछन्। त्यसैले ताजा जनादेशका लागि चुनावमा जानु नै आजको राजनीतिको सही निकास हुन सक्दछ। अरू कुनै पनि विकल्पले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ र द्वन्द्वतर्फ नै लैजानेछ। त्यसैले आजको राजनीतिको सही समाधान निर्वाचनले मात्रै दिन सक्दछ। त्यसैले हामी सबै चुनावतर्फ नै केन्द्रित बनौँ। मेरो आग्रह छ अध्यक्ष महोदय, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार बनेपछि काम भएन, विकास भएन, अझै अगाडि बढेर केही पनि भएन, शून्य भयो भन्ने ढङ्गले दुष्प्रचार गर्ने आज कोसिस भइरहेको छ। यसले जनतामा केही मात्रामा निराशा पनि फैलाइरहेको छ। तथ्य यस्तै हो त? तथ्य यस्तो होइन, तथ्य बेग्लै छ। यस अवधिमा थुप्रै कामहरू भएका छन्। देश विकास र समृद्धितर्फ नै अगाडि बढिरहेको छ। सङ्कट र खतरायुक्त तुइन जीवनबाट हाम्रो मानव समाज आज मुक्त भएको छ। तुइन युगको समाप्ति नेपाली समाजको महत्त्वपूर्ण उपलब्धि हो। यो यही सरकारको देन हो। 18 घण्टा लोड सेडिङ बेहोरेको नेपाली समाज आज लोड सेडिङ मुक्त भएको छ र देश विद्युत बेच्न सक्ने ठाउँमा आइपुगेको छ। यो ऊर्जामा भएको क्रान्ति हो। यही सरकारको परिणाम हो। यो अध्यक्ष महोदय, सङ्घीयताको संस्थागत विकासको निम्ति कानुनी प्रबन्ध, संरचनागत व्यवस्था, बजेट विनियोजन, कर्मचारी व्यवस्थापन, सुरक्षा अङ्गहरूको व्यवस्थापन गरिएको छ। प्रधानमन्त्री केपी ओलीलाई सङ्घीयता विरोधी करार गर्न खोजियो, तर तथ्यहरूले उहाँको अगुवाईमा भएका कामहरूले सङ्घीयतालाई मजबुत बनाइरहेका छन्। अध्यक्ष महोदय, नेपाली समाजमा यति बेला समाजवादी हुनुको तात्पर्य समाजको शोषित, पीडित, गरिब, निमुखा वर्गको हितमा काम गर्नु हो, उनीहरूको जीवनमा बदलाव ल्याउनु हो र राष्ट्रिय अर्थतन्त्रको विकासमा लाग्नु हो। यसकै निम्ति सरकारले यस अवधिमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। फुसको छानो विस्थापन कार्यक्रम अगाडि बढाएको छ। जनता आवास कार्यक्रम अन्तर्गत विपन्न दलित समुदायका घर निर्माणको कामलाई अगाडि बढाइरहेको छ। सुकुम्बासी भूमिहीनहरूलाई जमिनको मालिक बनाउने कामलाई सुरुवात गरिएको छ। गरिब सीमान्त वर्गको विशेष सुविधाको निम्ति गरिब परिचय पत्र वितरण गर्ने कामलाई, यसको तयारी गर्ने काम अहिले सरकारले गरिरहेको छ। सरकारी विद्यालय र अस्पतालहरूको स्तरीकरणको निम्ति कार्य अगाडि बढाइएको छ। प्रत्येक पालिकामा एक अस्पतालको अवधारणा अनुसार एकै पटक 397 पालिकाहरूमा अस्पताल निर्माणको कामको शिलान्यास गरिएको छ। सडक मानव मुक्त अवस्था निर्माण गरिएको छ। राज्यद्वारा सामाजिक न्याय स्थापित गर्ने कुरामा सरकारको यथेष्ट ध्यान गएको छ। समाजका तल्लो वर्गका निम्ति गरिएका यी कामहरूले निश्चितै रूपमा समाजवादतर्फको हाम्रो यात्रालाई इङ्गित गर्दछन्। अध्यक्ष महोदय, राष्ट्रिय अर्थतन्त्रको विकासको निम्ति कृषिको पूर्वाधार विकास, सिँचाइको प्रबन्ध, कृषि सडक, मलखातको व्यवस्था र कारखाना स्थापनाको पहल, बिउ बिजनको व्यवस्था, कृषि बजार र शीत भण्डार निर्माणमा सरकार सक्रियतापूर्वक लागेको छ। पर्यटनको पूर्वाधार विकासमा तरक्की नै भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति भएको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अगाडि बढेको छ। पर्यटकीय स्थलहरूको संरक्षण र विकासमा सरकार सक्रियतापूर्वक लागेको सबैको सामु जगजाहेर छ। अध्यक्ष महोदय, अरू पूर्वाधार निर्माणमा तीव्रतर विकास भइरहेको छ। तराईको विकासको मेरुदण्ड मानिने हुलाकी सडक निर्माण भइरहेको छ। पूर्व पश्चिम राजमार्ग 6 लेन सडकको रूपमा फराकिलो बनाउने कामको सुरुवात भएको छ। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको निर्माण कार्य अगाडि बढिरहेको छ। मध्य पहाडी लोकमार्गको निर्माण कार्य अगाडि बढाइएको छ। उत्तर दक्षिण राजमार्गहरू, कोशी करिडोर, कालीगण्डकी करिडोर, कर्णाली करिडोर र अरू पनि उत्तर दक्षिण नाकासँग जोडिएका सडकहरू निर्माण भइरहेका छन्। मेलम्ची खानेपानी परियोजना सम्पन्न हुने चरणमा छ। भित्री मधेसलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ। धरहराको निर्माण कार्य अन्तिम चरणमा छ। सहरहरूको सुन्दरीकरण र भौतिक निर्माण तीव्र रूपमा अगाडि बढिरहेको छ। गाउँहरू पनि पूर्वाधारको हिसाबले सम्पन्न हुँदैछन्। सुरुङ युगमा देश अगाडि बढेको छ। रेल मार्गको काम अगाडि बढिरहेको छ। अध्यक्ष महोदय, माथि उल्लेख गरिएका विकास कार्यहरूले निश्चित रूपमा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नेछन् र समाजवादको निम्ति आधार पैदा गर्नेछन्। यस अर्थमा सरकारका कदमहरू सही छन्।
यद्यपि कसैको रहर र मनोगत आग्रह र हतारोले देशमा समाजवाद आइहाल्ने होइन। कुराले हुने भए पूर्व मन्त्री घनश्याम भुषालज्यूले मलखाद ल्याउन सकिन भनेर माफी माग्दै हिँड्नुपर्ने अवश्य थिएन। संरचनागत, कानुनी र योजनाबद्ध विकासले नै हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ। मानवीय विकास सूचकाङ्क लगायत अन्य आर्थिक सूचकाङ्कहरूमा पनि आज देश अगाडि बढिरहेको छ। हामी सबैको शिर उँचो भएको छ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा नेपाल सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको अडान र निर्णयले सिङ्गो देशको शिर उँचो भएको छ। नेपालीहरूको छाती गर्वले फुलेको छ। खास गरी चीनतर्फका नाकाहरू खोल्नु र पार्वन सम्झौता गर्नुले नेपालले कहिल्यै पनि कसैको नाकाबन्दीको पीडा बेहोर्नु नपर्ने कुराको आधार सिर्जना भएको छ। केपी ओलीको यो गुण युग युगसम्म नेपालीहरूले सम्झिरहनेछन्। लिम्बियाधुरा, लिपुलेक र कालापानीमा अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकार र प्रधानमन्त्री केपी ओलीको अडान, निर्णय, जमिन फिर्ता गरेरै छोड्ने अठोट र पहल कदमीले सिङ्गो देशलाई उत्साहित बनाएको छ। अध्यक्ष महोदय, जनक्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकास, लोकतान्त्रिक गणतन्त्रको सबलीकरण, सङ्घीयताको कानुनी र संरचनागत विकास, समाजवादतर्फको हाम्रो यात्रा र मुलुकको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढ्ने कुरामा सरकारका कदमहरू सही छन्, सामूहिक छन्। माननीय मृगेन्द्र कुमार सिंह यादव, समय 9 मिनट। यसपछि माननीय गंगा कुमारी बेलवासी। सामान्य अध्यक्ष महोदय, प्रतिनिधि सभा विघटन एकदम असंवैधानिक, अलोकतांत्रिक, प्रतिगमनकारी, स्वेच्छाचारी, निरंकुश, कायरतापूर्ण र असामयिक कदम हो भने यसको घोर भर्त्सना म र मेरो दलले गर्दछ। आफ्नो पार्टीको अन्तर्कलहले सिङ्गै मुलुकलाई चाहिँ झाङ्गैमा पार्दिने, सिङ्गै मुलुकलाई आफ्नो पार्टी मिलाउनु पर्दैन थियो। नेता संसदीय दलको नेता 64% रे यति जनताले 2/3 झन्डै 2/3 मत दिएको आफू सरकार चलाउन नसक्ने र सिङ्गै मुलुकलाई चाहिँ कति खर्च हुन्छ चुनावमा। यस्तो बेलामा, कोभिडको बेलामा, कोभिडले त्रस्त यो मुलुक र अर्थतन्त्रको अवस्था यत्रो नाजुकको बेलामा चाहिँ फेरि चाहिँ एउटा आर्थिक भार थोपोर्दिने नेपाली जनतामाथि यो कदमलाई चाहिँ के भन्ने। आफ्नो पार्टीको झगडा मिलाउनु पर्थ्यो। के थियो, कहाँ सब दस्खत भइरहेको थियो, कहाँ षड्यन्त्र भइरहेको थियो। पार्टीको नेता हो भने संसदीय दलमा चाहिँ फेरि सिद्ध गर्नु पर्थ्यो, नत्र प्रतिनिधि सभामा आएर फेरि विश्वास मत लिनु पर्थ्यो। त्यति तब हुन्थ्यो एउटा बहादुर जस्तो काम। यो नत्र यो अहिले चाहिँ आफ्नो घरको झगडामा श्रीमतीसँग झगडा भयो, बुबासँग झगडा भयो, घरमा आग लगाइदिने, यो घरमा आग लगाउने जस्तो काम भयो। त्यसैले यो काम घेराबन्दीमा पार्यो। कसले पार्यो घेराबन्दीमा? यो जुन चुच्चो को लागि चाहिँ प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावमा सिङ्गै को सत्ता पक्ष को प्रतिपक्ष सर्वसम्मतिले चाहिँ तपाईँले प्रतिनिधि सभा र राष्ट्रिय सभाले साथ दियो। कहाँ घेराबन्दी गरेको थियो प्रतिनिधि सभाले? कुन विषयमा घेराबन्दी गर्यो? त्यसैले अध्यक्ष महोदय, यो चाहिँ एकदम अलोकतान्त्रिक कदम हो। म त सरकारले भन्छु अहिले पनि अगर फिर्ता हुने खालको छ भने फिर्ता लियोस्। सम्मानीयहरू, हाम्रा राष्ट्रपति सम्मानित पद भइसिन्छ।
अब त्यस्तो सम्मानित पदमा बसेपछि हाम्रो अभिभावक, सम्पूर्ण नेपालीको अभिभावक, यो संविधानको संरक्षक, तर उहाँले एउटा गुटबन्दीमा परेर यस्तो काम गराइयो। सामान्य प्रधानमन्त्रीबाट सामान्य राष्ट्रपतिजीले यो चाहिँ, त्यसैले म त आग्रह गर्न चाहन्छु अहिले पनि सचिने ठाउँ छ भने सच्यायोस्। खैर यो चाहिँ मुद्दा चाहिँ संवैधानिक इजलासमा गएको छ। अब संवैधानिक निश्चित रूपमा नेपालको संविधानले स्वतन्त्र निष्पक्ष न्यायालयको परिकल्पना गरेको छ। अब हेरौँ निश्चित रूपमा त्यहाँबाट चाहिँ न्याय पाइन्छ नेपाली जनताले। र तर यो कदमको, सामान्य प्रधानमन्त्रीजीको यो कदमको, अब त सामान्य प्रधानमन्त्री भन्दा पनि सामान्य भनौँ कि नभनौँ, काम चाहिँ अर्कै किसिमको गर्ने, सम्मान पाउने खालको काम नपार्ने सामान्य प्रधानमन्त्री भनौँ कि असामान्य प्रधानमन्त्री भनौँ, बडा दुविधामा छु। अर्को कुरा, यो देशमा कृषि प्रधान देश भन्छौँ हामी, छौँ पनि, तर आफ्नै मेहनतले उब्जाएको उखुको पैसा लिनको लागि चाहिँ यहाँ जाडोमा कठङ्गिएर चाहिँ आन्दोलन गर्नुपर्ने, आफ्नो ज्यान दिनुपर्ने, सरकार टुलु हेरिराख्ने, खाली वक्तव्य जारी गर्ने, बुलाएर त्यसमा चाहिँ जो ध्यान दिनुपर्ने त्यस्तो किसिमको ध्यान नदिने, उनीहरूको पैसा नदिलाउने, यो कदमको पनि, यो विषयमा पनि म सरकारसँग आग्रह गर्न चाहन्छु कि उखु किसानको पैसा तुरन्त चाहिँ उसको दिलायोस्। अर्को कुरा, अमेरिकामा को संसदमा जुन घटना भएको छ, निश्चित रूपमा लोकतन्त्र मान्ने व्यक्ति, लोकतन्त्रमा विश्वास गर्ने मुलुकलाई चिन्ताको विषय भएको छ। त्यसको पनि घोर भर्त्सना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय गंगा कुमारी बेलवासे, समय 8 मिनट। यसपछि माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्षज्यू, आज हामी यस गरिमामय संसदमा छौँ। आज हामी यस गरिमामय संसदको सबै सदस्यहरूको उपस्थिति हुने ठाउँमा छौँ। हामी निर्वाचित भएर यस सदनमा आएको करिब 1 वर्ष भयो। बल्ल एकजना माननीय राष्ट्रपतिबाट मनोनित भएर आउनुभएको छ र हामी यस सदनलाई पूर्णता दिन पुगेका छौँ। यसको लागि नयाँ आउने हाम्रो पार्टीका उपाध्यक्ष कमरेडलाई स्वागत गर्न चाहन्छु र उहाँको कार्यकाल पूर्ण सफलताको कामना गर्दछु। सम्माननीय अध्यक्षज्यू, हामी करिब 1 वर्ष अगाडि निर्वाचित भएर हामी यस सदनमा आएर शपथ खाइसकेपछि हामीलाई 2 दिने प्रशिक्षणको व्यवस्था गरिएको थियो। त्यो 2 दिने प्रशिक्षणको व्यवस्था गर्दाखेरि हामीलाई एउटा मुख्य विषयमा संविधान सभाका अध्यक्ष सम्माननीय सुभाष चन्द्र नेङवाङले हामीलाई प्रशिक्षण दिनुभएको थियो। म त्यो समय सम्झिराखेको छु। उहाँले नेपालको संविधान निर्माणको बखतमा कस्तो कस्तो छलफलहरू भए, के विषयमा छलफलहरू भए, पहिलो संविधान सभाले संविधान दिन नसकेका अवस्थाहरू र संविधानमा हामीले
आज व्यवस्था गरेका अवस्थाहरूको बारेमा हामीलाई डिटेलमा प्रशिक्षण दिनुभएको थियो र त्यो प्रशिक्षणले हामीलाई संविधान अध्ययन गर्न, संविधानलाई बुझ्न र हाम्रो जिम्मेवारीलाई वहन गर्न हामीले त्यहाँबाट सिकेका थियौँ भन्ने मलाई लाग्दछ। सम्माननीय अध्यक्ष महोदय, हामी नेपालका सार्वभौम नागरिक हौँ भनेर हामीले यही संविधान लेखिसकेपछि हामीलाई सार्वभौम नेपाली ठानेका हौँ। 70 वर्षको संविधान सभाबाट नेपाली जनतालाई संविधान दिनुपर्छ भनेर गरेको आन्दोलनले पूर्णता पाएको थियो। हामी यति खुसी भएका थियौँ, देशैभरि दीपावली मनाएका थियौँ। आज यही संविधानमाथि कु भएको छ, यही संविधानको अपहरण भएको छ, यही संविधानलाई चाहिँ च्यातिएको छ। नेपाली जनताको रगत पसिनामाथि खेलवाड गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, यो संविधान साना दुःखले आएको होइन। हामीले दुई पटकसम्म संविधान सभाको निर्वाचन गर्यौं। संविधान सभाको निर्वाचन हामीले 100, 150, 200 जनाको होइन, 601 जनालाई सहभागी गराउने भनेर सबै क्षेत्र, वर्ग, लिङ्गलाई सहभागी गराएर लेखेको संविधान हो। आज यो देशमा हामीसँग 60 वर्षको अनुभव थियो। संविधान एउटा छ, त्यहाँ प्रधानमन्त्रीले चाहिँ सदन विघटन गर्ने जुन विषय राखिएको थियो, त्यसलाई हेरेर पटक पटक मध्यावधिमा जाने व्यवस्था यो नेपालको लागि एउटा दुर्भाग्य भयो भन्ने हिसाबले यसलाई अब त्यो ढङ्गले सदन अवरुद्ध गर्न नमिल्ने किसिमले यहाँ व्यवस्था हुनुपर्छ भनेर सबैभन्दा लामो छलफल भएको भनेर हामीलाई संविधान सभाका अध्यक्ष सुभाष नेङमाङले हामीलाई जानकारी दिनुभएको हो। संविधानमा त्यो कुरा उल्लेख छ र त्यहाँ व्यवस्थाहरू छन् र अन्तमा गइसकेपछि मैले यो देशलाई नेतृत्व गर्न सक्छु, म प्रधानमन्त्री हुन सक्छु भनेर कुनै मान्यले आफूलाई प्रस्ताव राख्न पनि सक्ने सम्मको व्यवस्था नेपालको संविधानले गरेको छ र त्यहाँबाट उहाँले आफूलाई सो गरेर बहुमत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले सदन विघटन गर्न सक्ने व्यवस्थालाई आज 64% को म प्रधानमन्त्री हो, मैले भनेपछि हुन्छ भनेर जुन प्रधानमन्त्रीले भनिराख्नु भएको छ र गरिराख्नु भएको छ, यो कुरा संवैधानिक छैन, असंवैधानिक छ र त्यहाँ विघटन हुन सक्छ भन्ने 2टा अक्षर प्रधानमन्त्रीले पढ्नु भएको छ। के व्यवस्था छ त्यो पढ्नु पर्दैन। अघि मान्यज्यूले भनिसक्नुभयो म संविधान पढ्न दिन्छु भनेर भन्नुभएको छ। उहाँले विघटन भन्ने शब्दलाई हेरेर सदन विघटन गर्नुभएको छ। यो जनता माथिको अन्याय हो र हाम्रो पार्टीले 64% जुन मत प्राप्त गरेको थियो र नेपाली जनतासँग हामीले देशलाई समृद्ध बनाउँछौँ, सुखी बनाउँछौँ, समृद्ध बनाउँछौँ र अब हामी विकासको बाटोमा जाने हो भनेर मत मागेका थियौँ। म तिनै नेपाली जनताहरूसँग म पार्टीको तर्फबाट माफी माग्न चाहन्छु। हामीले तपाईहरुसँग जे अनुरोध गर्यौं त्यो हिसाबले हामीले संविधान अनुरूप काम गर्न सकेनौं। कम्ती गल्तीहरू, कमजोरीहरू गर्यौं। हामीले बुझ्नु पर्छ। सम्माननीय अध्यक्षज्यू, माननीयज्यूहरू, यो सदनले यो राष्ट्रिय सभाले पूर्णता पाउन किन 1 वर्ष लाग्यो? हाम्रो पार्टीले धेरै पहिले नै कमरेड वामदेव गौतमलाई प्रस्ताव गरिसकेको थियो। त्यहाँ संख्याको खेल नापजोक गर्दा गर्दै कहिले लाने वामदेव गौतमलाई सदनमा भनेर यहाँसम्म आउनु पर्यो। यो काम कसले गरिरहेको छ? नेपालको प्रधानमन्त्रीले गरिरहनु भएको छ। नेपालमा किन विकास हुन्न, किन चाहिँ अवरोधहरू भइरहेका छन् हामीले हेर्नुपर्छ। मैले नै हो यो सदनमा विधेयक ल्याएर
यो चाहिँ कोभिड-19 को विषयमा चाहिँ व्यापक ढङ्गले एउटा कानुन बनाएर जाउँ, नेपाली जनतालाई चाहिँ त्यसलाई सम्बोधन गरौँ, कसलाई राहत दिनुपर्छ, कुन क्षेत्रबाट चाहिँ नेपाली जनताको चाहिँ जाँच गरिनुपर्छ, क्वारेन्टाइन कस्तो बनाइनुपर्छ, आइसोलेसनहरू कहाँ बनाइनुपर्छ, कसरी चाहिँ स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्छ भनेर हामी सबैले भन्यौँ। यहाँको एकमत छ, प्रतिपक्षले यसमा अवरोध गरेको छैन। तर सम्माननीय अध्यक्ष, सम्माननीय प्रधानमन्त्रीले आफूलाई हेर्ने, आफूलाई नाप्ने, हामीले काम गरेका छौँ भन्ने व्याख्या गर्ने र नेपाली जनताहरू फेन्डो हुन थालेपछि अब चाहिँ अस्वस्थ भए भनेर भनिसकेपछि अस्पताल जानु होला, त्योभन्दा अगाडि नजानु होला भनेर घरमा बस्न अनुरोध गर्ने यही सदन हो। बेसार पानीले कोरोना सन्चो हुन्छ भन्ने आज सरकारले इन्जेक्सन लिनको लागि, औषधि लिनको लागि हामीसँग अध्यादेश ल्याएको छ। हामी त्यसलाई पास गर्छौँ, मान्छौँ। अध्यादेश ल्याउनुपर्छ आवश्यक ठाउँमा, तर असंवैधानिक ढङ्गले अध्यादेशहरू ल्याएर नयाँ भर्तीहरू गरेर अगाडि लैजान जुन प्रधानमन्त्रीले खोजिराख्नु भएको छ, यही कारणले पार्टीले विरोध गरेको हो, यही कारणले चाहिँ पार्टीले असहयोग गरेको हो। केही सरसल्लाह नगर्ने एकजना मनगढन्ते ढङ्गले चाहिँ प्रधानमन्त्री जुन ढङ्गले जान खोज्नुभयो त्यसको विषयमा चाहिँ पार्टीले विरोध गरेको हो। यसलाई विकाससँग लैजाने, जनताको स्वास्थ्यसँग लैजाने, जनताको गरिबीसँग लैजाने, जनताको चाहिँ रोजगारीसँग लैजाने कुन विधेयक छ हामीले यो सदनबाट फेल गराएको भन्नुहोस् माननीय सदस्यज्यूहरू। जहिले पनि हामी पार्टीलाई, प्रधानमन्त्रीलाई सहयोग गर्यौँ, जहिले पनि समर्थनमा बोल्यौँ, जहिले पनि सहयोगको हात उठायौँ, जहिले पनि साथ दियौँ। तर न उहाँ आफ्नो पार्टीको बैठकमा जानुभयो, बालुवाटारमा बैठक डाकेको हामीलाई थाहा छैन। उहाँले बालुवाटारमा बैठक डाकेर सोफाबाट नझर्ने, पलङबाट नझर्ने, पलङबाट सोफामा बसेको भए त मिटिङ हुन्थ्यो होला नि, हामीलाई थाहा छैन। यसरी देशलाई गुमराहमा पार्ने, नेपाली जनतालाई गुमराहमा पार्न सकिँदैन। सदनबाट यो अहिले चाहिँ मुद्दा अदालतमा छ, अदालतले न्याय दिनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भन्ने मेरो विषय राख्दै म मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय प्रकाश पन्त, समय 10 मिनट।